आइतबार विश्वभरि छरिएर रहेका नेपाली भाषीहरूले एकसाथ 206 भानुभक्त जन्म जयन्ती मनाएका छन्। नेपाल, भारत, भुटान, बर्मा र थाइल्याण्डमा रहेका नेपालीहरूले भानु जयन्ती मनाउन थालेको दशकौं भइसक्यो। शताब्दी अघि नै रोजीरोटीको खोजीमा थाथलो छोडेका नेपालीहरूले आफ्नो भाषा बचाउन भानुभक्तलाई विशेष महत्व दिने गरेका छन्। कतिपय ठाउँमा त भानु जयन्तीलाई परम्परागत पर्व दशैंभन्दा बढी महत्व दिएको देखिन्छ। कतिपय ठाउँमा भानु जयन्ती जातीय एकताका प्रतीक र क्रान्तिका मुख्य आधार पनि भएका छन्। पछिल्लो समयमा भानु जयन्ती मनाउनेहरू विश्वका 105 देशमा पुगेको अनुमान गरिएको छ। नेपालमा भानु जयन्ती मनाउनकै लागि विभिन्न देशका नेपालीहरूलाई भानु प्रतिष्ठानले नेपाल निम्ताएको थियो। भानुभक्तले नेपालसँग प्रत्यक्ष साइनो नभएका नेपालीहरूलाई पनि जोडेका कारण भानुभक्त कवि मात्र नभई नेपाल बाहिर बसेका नेपालीहरूलाई नेपाल जोड्ने प्रतीक बनेका छन्। पहिले भानुभक्तसँग सरकार प्रत्यक्ष जोडिएको थियो। यो दिन सार्वजनिक बिदा दिने चलन थियो। सरकारले भानुभक्तलाई राष्ट्रिय विभूति घोषणा गरेका कारण महत्व दिनु स्वाभाविक पनि हो। शिक्षा मन्त्रालय, सांस्कृतिक मन्त्रालय, प्रज्ञा प्रतिष्ठानका छुट्टा छुट्टै कार्यक्रम हुन्थे। त्यस बेलाको सरकारको उद्देश्य भानुभक्तको नाममा कुनै न कुनै रूपमा नेपाली भाषाको प्रवर्धन गर्नु नै थियो। गणतन्त्र कालमा सरकारले यस्ता काम प्रत्यक्ष गर्न छाडेको छ। प्रज्ञा प्रतिष्ठानले पनि भानुभक्तको नाममा हुने पुराना खर्चहरू घटाएको दावी गरेको छ। यद्यपि वर्षौंदेखि सरकारले पालन पोषण गरेका पुराना रीतिथितिहरू निजी क्षेत्रले लिएपछि भानुभक्तका नाममा व्यवसाय गर्ने एवं शक्ति केन्द्रमा पुग्ने सिँढीमा परिणत भएको छ। लोकसेवा आयोगले प्रकाशित गरेको विज्ञापन समावेशी सिद्धान्त विपरीत भएको भन्दै आदिवासी जनजातिहरू आन्दोलित भएका छन्। आइतबार साँझ आदिवासी जनजातिहरूले लमजुङ सदरमुकाम बेसी सहरमा राँके जुलुस निकाल्दै विज्ञापन रद्द नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। आदिवासी जनजाति महासङ्घ लमजुङका अध्यक्ष दुत्कासी तामाङको नेतृत्वमा भएको आन्दोलनमा समावेशी सिद्धान्त विपरीत भएको विज्ञापन संविधान विरोधी भएको भन्दै सच्याएर विज्ञापन निकाल्न माग गरिएको थियो। संविधान विरोधी क्रियाकलाप विरुद्ध आफूहरू आन्दोलनमा उत्रिएको जनजाति अगुवाहरूले बताए। आन्दोलनका क्रममा मन्त्री लालबाबु पण्डितको राजीनामा समेत माग गरिएको छ। यस्तै भारतबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षणको मागसँगै गुठी विधेयक प्रति पनि सरकारले उचित कदम चाल्नुपर्ने माग उठाइएको छ। यस्तै भारतबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षणको माग समेत गरिएको छ। नेपाली जनताको जनजीविकासँग प्रत्यक्ष सम्बन्ध राख्ने तरकारीको विषादी परीक्षणमा रोक लगाएर जनताको स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पार्ने विषादी सेवन गर्न नेपाली जनतालाई बाध्य पार्दै आएको कम्युनिस्ट सरकारले नेपालको राष्ट्रियतालाई नै कमजोर पार्न गरिएको निर्णयको जनजाति महासङ्घले घोर भर्सना समेत गरेको छ। मलेसिया विरुद्धको दुई खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत आइतबारको दोस्रो खेलमा नेपालले ऐतिहासिक जित हात पारेको छ। क्वालालम्पुर स्थित किनरारा ओभल क्रिकेट मैदानमा भएको खेलमा नेपालले मलेसियालाई 6 रनले पराजित गर्दै 2-0 सहज जित हात पारेको हो। शनिबारको पहिलो खेलमा नेपालले मलेसियालाई 7 विकेटले हराएको थियो। त्यस्तै टी20 सिरिजमा नेपालको यो ऐतिहासिक क्लिन स्विप हो। यसअघि नेपालले टी20 श्रृङ्खला क्लिन स्विप गरेको थिएन। आइसिसीबाट टी20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेपछि नेपालले पहिलो पटक युएई विरुद्धको श्रृङ्खला 2-1 जितेको थियो। टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले मलेसियालाई 174 रनको लक्ष्य दिएको थियो। आइसिसी टी20 विश्वकप एसिया छनौटको तयारीमा रहेको नेपाली क्रिकेट टोली मलेसियाबाट सिधै सिङ्गापुर प्रस्थान गर्नेछ। सन् 2020 अस्ट्रेलियामा आयोजना हुने विश्वकप छनौटको रूपमा रहेको एसिया कपको अन्तिम खेल आगामी साउन 6-12 गतेसम्म सिङ्गापुरमा हुँदैछ। प्रतियोगितामा नेपालसहित आयोजक सिङ्गापुर, मलेसिया, कतार र कुवेत भिड्ने भएका छन्।